गर्ने र कुन खर्च नगर्ने भन्ने बारेमा हामी प्राथमिकता दिन सक्छौँ। यसरी प्राथमिकता दिँदाखेरि हामीले सम्भाव्य असामान्य स्थिति वा गृहकलह भनौँ त्यो आउनबाट हामी जोगिन सक्छ र कलह नआउनु भनेको परिवारभित्र कलह नआउनु भनेको सुख आउनु सुख भनेको समृद्धि दिएर तपाईँको यात्रा तपाईँले वाम गठबन्धनको कुरो रिपोर्टर्समा म बाहिर म पनि बसेर हेरेको थिएँ त्यहाँ तपाईँलाई प्रष्ट रूपमा भनेको छ सरकारलाई त्यहाँ के भन्छ भने मध्यस्थता गर्नको लागि सरकारलाई वार्ता बोलाऊ मुलुकको निज क्षेत्रले कुनै पनि क्षेत्रले अहिले बन्द हतार गर्नु हुँदैन त्यस कारणले सरकारले वार्ता बोलाऊ वार्ता बोलाएन भने बाध्य भएर यो आजको दिन आउँछ भनेको हामीले म प्रश्न सुनेको छु कुनै पनि दुविधाको शब्द बाहिर लानु हुँदैन त्यस बारेमा केही किसिमको यदि यदि सरकारले वार्ता बोलाएन मतान्तर त छ नि सरोजसी तपाईँलाई यातायात व्यवसायको बिचमा त्यहाँ गलत काम गर्ने मान्छेहरू पनि छन् राम्रा काम गर्ने मान्छे पनि छन् यातायात व्यवसाय म एउटा तपाईँलाई म अनुरोध गर्न चाहन्छु कुनै पनि क्षेत्रमा एउटा हातको पाँच त्रिशला बराबर हुँदैन तपाईँको पत्रकारिता क्षेत्रमा होस् कुनै पनि क्षेत्रमा होस् पोलिटिकल क्षेत्रमा होस् एक दुई मानिसहरू विरोध हुन सक्छन् एक दुई मानिस निक्लिन्छ समग्र पर्सेन्टेजको कुरा गर्दा आज 95% भन्दा पनि बेसीले चाहिँ देशले समर्थन गरेको छ देश छप्प बसेको छ तपाईँले हेरिसक्नु तर सरकारले भनिसक्यो अब रुट पर्मिट छ नि खारेज गर्छौँ भनेर विभागको आइसक्यो यातायात विभागको प्रतिक्रिया आइसक्यो हिजो मसँग यातायात मन्त्री रघुवीर महासेठले भन्दै हुनुहुन्थ्यो हामीसँग 700 बस छ आज सडकमा उतार दिन्छौँ र यातायात व्यवसायीहरूलाई हामी कारवाही गर्छौँ सेवा बन्द गरे कारवाहीमा पर्छन् उनीहरू भनेर मन्त्रीजीको तर्क आइसक्यो सरोज सिटौलाजी ऋषिजीलाई अर्को पनि निवेदन गरौँ सरकार सरकारै हो सरकारसँग हामी हारेरै जाउँला हारौँला हामीलाई कुनै फिकरको कुरा होइन 4 लाख सवारी साधन अनुमानित 4 लाख सवारी साधन मुलुकभरि छन् सबै 4 लाख सवारी साधनको रुट इजाजत सरकारले जो बनाएको छ त्यो गरे हुन्छ त्यसमा हामीलाई फिकरको कुरा छैन अब हामी के भन्छ क्या मत्ता त क्या नै क्या नै कता भन्ने जुन सवाल छ मानिस मर्छ भने खुट्टा तन्कारै मर्छ हामीलाई अन्याय भएको छ यो अन्याय हाम्रो अभिभावक हाम्रो सरकारले हाम्रो अन्यायमाथि पुनर्विचार गर्नुपर्छ हेर्नु सरकारले पुनर्विचार गर्दैन भनेर भनिसकेको छ तपाईँहरू प्रालीमा जानुपर्छ अब दर्ता गर्नुपर्छ ऋषिजी एउटा अर्को पनि निवेदन गर्न चाहन्छु कुनमा जाने केमा जाने भन्ने कुराको बहस हुनुपर्छ नेपाली रेडियो बहसले आज जुन ढङ्गबाट तपाईँले आम नेपाली जनतालाई सुनाउने बहस गर्नुभएको छ यो बहस गर्न हामीले पाउने कि नपाउने सरकारी निकायको राज्यमा बसेर बहस गर्न नपाउने कुनै किसिमको अधिकार मुलुकको संविधानले दिएको छ आज हेर्नुहोस् शान्तिपूर्ण ढङ्गबाट हामीले नमुनाको रूपमा मुलुकमा देखाएका छौँ शान्तिपूर्ण ढङ्गबाट चाहिँ बजारमा तोडफोड कतै नगरी कोही मानिसले तोडफोड गरे भने त्यसको जिम्मेवारी उही हुन्छ हामीले तर गलत काम भयो नि सरोज सिटौलाजी यातायात बन्द गर्नु त जनताको छ नि नैसर्गिक अधिकारमाथि तपाईँले प्रहार गर्नुभयो नि त्यो नैसर्गिक अधिकारमाथिको काम सरकारले जिम्मा लिनुपर्छ यो सरकारले यो दिन ल्यायो ऋषिजी म तपाईँलाई फेरि पनि भनौँ 5 गतेबाट हामीले विधिवत रूपमा पत्रकार सम्मेलन मार्फत तपाईँहरू मार्फत सरकारलाई यत्रो टाइम दिउँ 20-25 दिन महिना दिनको टाइम दिनु भनेको सान्सुनै कुरा हो अनि सरकार सरकारले चाहिँ कुनै डायलगमा कुराकानीमा छलफलमा नबोलाउने पेलेरै जान्छु भन्ने किसिमको जुन किसिमबाट केही व्यक्तिले मन्त्रीजीहरूलाई चाहिँ भ्रम सिर्जना गराउनु भयो जुन किसिमले मिस ढङ्गबाट तर जनतालाई यसरी दुःख नदेऊ भनेर सबैले भनेका छन् हामी पनि भन्छौँ सरोजसिटौलाजी देशभरिका जनताहरूको चाहना छ यातायात व्यवसायीहरूले यातायात नलाउनै पर्छ यातायात तपाईँहरूले बन्द गर्ने अधिकार छैन सरकारले तपाईँलाई एक्सन लिएर कारवाही गर्यो भने के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त भोलिबाट तपाईँको अवस्था के हुन्छ आज तपाईँ मेरो कुरा पनि सुन्नुहोस् सरकारले के गर्छ सरकारको काम सरकारले गरिरहने हो हाम्रो आफ्नो काम जुन किसिमको सेड्युलको काम हामी अगाडि बढाइरहेका छौँ जनतालाई जुन ढङ्गबाट दुःख दिएको छ सरकारले दुःख दिएको छ नेपाली जनताको हामी नागरिक हौ नागरिकले अहिलेको दुईटाई भएको सरकारलाई हामीले सबैलाई समान ढङ्गबाट समान ढङ्गबाट के अरे सहयोग गरेर अगाडि बढ्नुहोस् हामी आर्थिक के अरे समृद्धिका के अरे वाहक हौ यात्रा व्यवसायहरू हामी तपाईँलाई समर्थन गर्न सहयोग गर्न
तयार छौँ, तर यसो नगर्नुहोस्। छलफलबाट निकास आएन भने सरकारले जुनसुकै कदम चाले पनि हुन्छ। आज लोक मैले बार बार भनेको छु, यो मुलुक लोकतन्त्र हो, पञ्चायत होइन लोकतन्त्र हो। तर लोकतन्त्रमा पनि तपाईँहरूले चाहिँ अदालतको काम त गर्न मिल्दैन नि, लोकतन्त्रको कुरा त आउँदैन नि। लोकतन्त्रमा तपाईँले त लुटतन्त्र मचाउनु भयो नि त, धेरै कमाउनु भयो नि त, एकाधिकार प्रयोग गरेको छ नि, जनतालाई दुःख दिनुभयो, आफू सम्पन्न बन्नु भयो नि, पुरानो गाडी चलाएर धेरै दुर्घटना गराउनु भयो नि सरोजी। तपाईँले मेरो कुरा पनि सुन्नुहोस्, यो लुटतन्त्र भन्ने शब्द तपाईँ जस्ता पत्रकारहरू, तपाईँ जस्ता चाहिँ चम्किला पत्रकार साथीहरूलाई यस्ता किसिमका भाषा प्रयोग नगर्न पनि म अनुरोध गर्न चाहन्छु। सरकारको केही निकायबाट यस्ता भाषा बोले, तर तपाईँ जिम्मेवार पत्रकार क्षेत्रहरू, आज नेपालको यातायात क्षेत्रले लगानीकर्ताहरूले बिजोग भएर सडकमा उनीहरू चाहिँ अब झुन्डिएर पाचलाएर बढ्ने कन्डिसनमा पुगिसके, त्यस्तो कन्डिसनमा पुगेका यात्रा व्यवसायलाई, आफ्ना व्यवसायहरूलाई, निज क्षेत्रलाई सरकारले वार्ता सम्वाद छलफल गर्न सक्छ, यो किन गरेन भन्ने प्रश्न तपाईँ दिने होइन। म अहिले गर्छु, तपाईँ मन्त्रीसँग छ नि, म केही समयपछि अन्तर्वार्ता लिँदैछु रघुवीर महाशिरसँग, तपाईँ सुन्नु होला उहाँको अन्तर्वार्ता पनि सरोजी। तर यातायातको कुरा गर्दाखेरि तपाईँले पश्चिमको जनतालाई आश्वस्त पार्नुपर्छ, समितिको सिन्डिकेट विरुद्ध 121 यातायात प्रणाली सडकमा आयो, आज तपाईँहरूको विरुद्ध आयो होइन, बाहिर आइसक्यो, मसँग तथ्याङ्क छ सरोजी, धेरै यातायात व्यवसायले भने ऋषिजी तपाईँको पेपरमा आयो होला, मिडियामा आयो होला, तपाईँले अहिले बोल्दा देख्नुभयो होला, तपाईँ बजार घुम्नुहोस्, देश घुम्नुहोस्, 75 जिल्ला घुम्नुहोस्, गाउँ गाउँ घुम्नुहोस्, ठाउँ ठाउँ घुम्नुहोस्, एक दुई गाडी फाटा फुटा निस्के पनि अलग कुरा हो, तिनीहरू राख्छन्। देश आज सबै मुलुक ठप्प, तपाईँको हेडक्वार्टर क्लब सबै जिल्लामा चाहिँ तपाईँको कार्यालय छ, त्यो कार्यालयमा सम्पर्क गर्नुहोस्। यो देशका सबै सवारी साधन घर ग्यारेजमा राखेका छन्। हाम्रो भोलि पनि समीक्षा बैठक छ, मैले हामीले बार बार भनेको छु, 21 गते आउनु हुँदैन, यो 27 गते पनि फेरि आउनु हुँदैन, 27 गते पनि आउनु हुँदैन। जब मैले फेरि पनि भने, यातायात व्यवसाय अत्याचारमा परे, हामीलाई चाहिँ एउटा यातायात व्यवस्था विभागबाट चैत्र 18 गते जुन ढङ्गको एउटा निर्णय आयो, एक पक्षीय निर्णय, त्यो पनि बार बार मन्त्रीजनसँग ऐन कानुनमा नभएको विषय पनि कार्यविधिमा ल्याउन मिल्दैन ऋषिजी। ऐन कानुनमा नभएको कुरा कार्यविधिमा एउटा कर्मचारीले ल्याएको छ, यो कुरा पनि म सचेत गराउन चाहन्छु। मुलुकमा संविधान सबैको लागि हो, एक पक्ष संविधान कसैको लागि होइन, नैसर्गिक अधिकारमाथि हामीमाथि हनन भएको छ, अभिभावकले त्यो बुझ्नुपर्छ, मान्य मन्त्रीजीले त्यो कुरा जनतालाई, किनभने अब तपाईँहरूले चाहिँ जुन किसिमको काम गर्नुभयो, अप्रिय काम गर्नु भएको छ, जनतालाई दुःख दिनु भएको छ, यो कुरा मान्न तपाईँ पनि तयार हुनु। सुन्नुहोस्, अब सरकारले पश्चिम रूपमा तपाईँलाई भनेको छ, यदि सरकारले आज तपाईँहरूको छ नि रुट पर्मिट सबै खारेज गरिदियो भने तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस् त? तपाईँलाई मैले एउटा कुरा गरेँ, हाम्रो नागरिक चाहिँ त खोज्दैन होला सरकारले, होइन त्यो सर मैले भने नि, सरकारको अधिकार सरकारले छ, सबै रुट इजाजत छ, अहिले नै दिएको छैन, हाम्रा गाडी त त्यसै सरकारकै कारण, यता व्यवस्था विभागकै कारण, पर्मिट नभएको र ऋण नभएको कारणले त्यसै गाडी बसेका हुन्, यो कुरै हामीले चाहिँ आन्दोलन नगरेर पनि यो के भन्छ घर ग्यारेजमा बस भनिरहनै पर्दैन, आवश्यकै छैन। त्यही कुरा अड्केको छ, हिजो बेलुकासम्म पनि 8-9 बजीसम्म मान्य मन्त्री रघुवीर महाशिरले अत्यन्त एक्साइट गरेको, छलफल गरेको अनौपचारिक रूपमा, तर औपचारिक रूपमा हामीले कुरालाई चैत्र 18 गतेको के अरे नमिलेको त्यो जुन आएको छ निर्देशिका, त्यसलाई अहिले स्थगन गर्नुहोस्, भइसकेपछि एउटा आयोग बनाएर अनि त्यसले बृहत छलफल गरौँ, त्यसले चाहिँ नेपालको यातायात अब यो धर्रामा चल्दैन, नयाँ नेपालको यातायात छ नि, राम्रोसँग चल्नुपर्छ, यातायात व्यवसायले पनि राम्रोसँग काम गर्नुपर्छ, जनचाहना अनुसार काम गर्नुपर्छ, तपाईँहरूले पनि छ नि बढी भाडा लिने अथवा एकलौटी कायम गर्ने काम गर्नु हुँदैन। तपाईँलाई म एकै शब्दमा भन्छु, यो नेपाली बस मार्फत आम श्रोताहरूलाई, आम सरकारलाई, सबै पक्षलाई नेपालको यातायात हामी राम्रो बनाउने अब यो योजनामा थियौँ, सरकारले हामीसँग बहस गरेको भए हामी राम्रो सरकारलाई सहयोग हुने किसिमको सुझाव दिन्थ्यौँ। त्यस कारणले भाडा आदि इत्यादिको विषयमा पनि हामी सबै नयाँ प्रविधि मुलुकमा भित्त्याउँथ्यौँ। अर्को कुरा, अर्को सुन्नै पर्ने कुरा, आज सरकारले 2 महिनामा 17 रुपियाँ डिजेल पेट्रोलको मूल्य बढेको छ ऋषिजी, यो कसले बोल्ने, यो कसले अहिले हामीलाई यातायात व्यवसायतिर एउटा आन्दोलित छन्, त्यस कारण यातायात व्यवसाय आन्दोलित भएको बेलामा यही हो मौका, थोपो मौका भनेर सरकारको निकायले, आयल निगमले हेर्नुहोस्, 17 रुपियाँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा नेपाली जनताहरू कहाँ हेरेर बस्नुभएको छ, र पत्रकार जगत तपाईँहरू पनि कहाँ के गरेर बस्नुभएको छ, तपाईँहरूप्रति
पनि प्रश्न गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि आज 17 रुपियाँ चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा ती सवारी कतै चलेका होलान्, आज 1-1 रुपियाँको नाममा आज चाहिँ लुटतन्त्र सरकारको निकायबाट भइरहेको छ। म आह्वान गर्न चाहन्छु तमाम मुलुकका सबै श्रोताहरूलाई, म अनुरोध गर्न चाहन्छु 17 रुपियाँ मूल्य वृद्धि हुँदा कोही बोलेको छैन, कुनै क्षेत्र बोलेको छ। सरोजी अब एउटा कुरा जान्न जान्छ, तपाईँले स्पष्ट रूपमा बताउनु पर्छ को बोलेन होइन, को बोल्न बाँकी छ तपाईँले हेर्नुहुन्छ होइन। मैले हिजो भनेको छु, मैले हिजो भनेको छु, एउटा खरो पत्रकार सुन्नु न, तपाईँ एउटा खरो पत्रकार, सबै नेपालीहरूको चाहिँ मस्तिष्कमा बसेको ऋषि धमला, ऋषि धमलाको मुखबाट पनि अहिले बढेको पेट्रोलियम पदार्थको विषयमा बोलिएको छैन, यहाँ पनि हामीलाई शङ्का भइरहेको छ। म अनुरोध गर्न चाहन्छु त्यस कारणले कसैलाई पेल्ने र चाहिँ के भन्छ भने आन्दोलनको नाम गराउने, उतापट्टि सरकार मार्ने, सरकारलाई बजार महँगी गराउने च्याङ्की गेट या आयल निगमले गरिरहेछ, आयल निगमभित्रको च्याङ्की गेट तत्काल तोड्न पनि म अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच सरोज सिटोलाजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच।